हेलो सबैजनालाई जुन अहिले मेरो सेयरमा फर्गेट पासवर्ड गर्न सक्ने नयाँ फिचर आएको छ त्यसको बारेमा मैले सानो ट्युटोरियल बनाएको छु जसलाई थाहा छैन उहाँको लागि यो सानो हेल्प हुन सक्छ। सो लेट्स स्टार्ट। मेरो डीपी प्रोवाइडरको रजिस्टर नेम यो भयो। त्यसपछि मेरो गर्न खोजेको डीपी आईडी यो हो। अब मैले यसमा लगइन गर्न खोजेँ। इन्टेन्सनली मैले एउटा डिजिट मिस गराइदिएँ। सो फर्गेट पासवर्ड गर्छु मैले यसमा। थ्याङ्क्स। त्यसपछि मेरो डीपी प्रोवाइडर भनेको 15200 यो मेरो कोड हो। लास्टको 6 डिजिट हाल्दा हुन्छ। मेरो 8 बाइ डिफल्ट भएर 8 गरिरहेको छु। मेरो आईडी भयो। डेट अफ बर्थ भनेको मेरो अब मैले यसमा डेट अफ बर्थ राख्नु पर्दाखेरि रजिस्टर्ड जुन तपाईको रजिस्टर उसको रजिस्टर आईडी को डेट अफ बर्थ यसमा जाने भयो। 1971 नोभेम्बर 27। सो मेरो यहाँ पासवर्ड लिंक सेन्ड भएको छ भनेर बताए। त्यसपछि अब सो मेरो लिंक यहाँ पठाइसके पछाडि म मेरो यसमा गएँ र यसमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि इमेल जति स्प्याममा आएर बसेको हुन्छ मोस्ट अफ द टाइम। किनभने मैले 2-3टा मेरो एकाउन्ट गरेँ। मेरो एकाउन्ट गर्दाखेरि स्प्याममा गएर बसिरहेको थियो। सो हेयर इट इज स्प्याममा म पुगेँ। मेरो सेयरको यहाँ आयो। यो भयो मेरो कोड। जुन कोड हामीलाई अहिले चाहिन्छ यो इन्सर्ट गर्नुपर्छ हामीलाई त्यो भित्र मेरो सेयर भित्र जानलाई। त्यसपछि हामी पासवर्ड रिसेट गर्न सक्छौँ U7XZ4। सो अब यहाँ मैले जान्छु फेरि लगइन गर्छु U7XZ4। सो म लगइन गरेँ। सो यहाँ आयो। अब ओल्ड पासवर्ड के थियो मेरो जुन मेरो भर्खर इमेलमा आएको चाहिँ XZ4 भयो। यो पछाडि मैले चेन्ज गर्न चाहेको चाहिँ यो यतापट्टिको इन्स्ट्रक्सन्सहरु हेरेर त्यसको आधारमा हामीले पासवर्ड नयाँ रिसेट गर्नुपर्ने हुन्छ। यो माथिको चाहिँ जुन कोडमा इमेलमा आयो त्यो वाला कोड हो। नयाँ पासवर्ड र कन्फर्म भनेको जुन हामीले चेन्ज गर्न चाहे त्यो वाला। यहाँबाट हामीले चेन्ज पासवर्ड गर्छौं। अपडेट पासवर्ड गर्दै पछाडि हामी यहाँ कोड हाल्छौं। अब एकछिन यहाँ मेरोमा पासवर्ड मैले यो हो नयाँ मेरो पासवर्ड। So and then म मेरो एकाउन्टमा लगइन गरेँ। सो आई होप दिस भिडियो विल हेल्प जसले पासवर्ड रिसेट गर्नु छ। सो किप अन लाइकिङ, किप अन सब्स्क्राइबिङ। यस्तै कुराहरू लिएर आउने छ हजुरहरुको सामु। हस्, थ्यांक यू सो मच।